Box office, it's very different matters actually. Oh, Divendra, I am going to this film, experiment tapai garnu huncha हैन कहिले एक्सपेरिमेन्ट धेरै भयो अब कमर्शियल फिल्म पनि बनाउँछु भन्ने लाग्छ तपाईलाई लाग्छ नि हो तिमी त्यो त साटौं यस्तो अब कन्टीन्युअसली सामाजिक फिल्म बनाइराछु अनि अब चाहिँ एक टाइम ब्रेक लिने हो कि निजे दिमागमा आएर हैन किनभने एउटै त्यो सामाजिक फिल्मको एक्सपेरिमेन्ट पनि यति भइराछ कि आमामा छुट्टै एक्सपेरिमेन्ट थियो यसमा छुट्टै एक्सपेरिमेन्ट छ डायलग छैन सबै कुरा त्यसै भन्दै छ दर्शक को माया हेर्दाखेरि सुनिक्षेको कुरा हेर्दाखेरि चाहिँ भोलि नै अर्को फिल्म बनाइहाल्नु जस्तो लागिरहेको छ हैन। अनि फेरि यसो सोचे अब कन्टिन्युअसली त्यही एक्सपेरिमेन्ट भइरहेछ नि त। त्यो हाई रिस्कमा जहिले पनि रिस्कमा बस्यो कुनै बनायो हैन। त्यो चाहिँ अब एकछिन चाहिँ फकै लाग्यो विश्राम लिने हो कि ओके। अर्को दाइले पनि धेरै एक्सपेरिमेन्ट फिल्महरु जति दर्शकले हेर्छ त्यति दर्शक ताली बजाउने टिम हेर्नु भएको छ। अर्को दाइले पनि भन्दा जस्तो फिल्म गर्न मन लाग्छ मलाई सधैँ लाग्छ किनभने बक्स अफिस हिट पनि एकदमै माथि लाग्छ। अब दिपेन्द्र हामी कुरा गरेर हुन्छौँ कि सिनेमामा तालीले मात्रै पुग्दैन सबै हिसाबले। त्यही कारणले मेरो भनाइअनुसार चाहिँ दुवै पक्ष बोल्ने भयो। सिनेमा रिलीज भन्दा अगाडि चाहिँ हामीले देशभक्त यो क्यारेक्टर के होला भन्ने लागेको थियो तर फिल्म हेरेपछि वास्तविक हिरो तपाईँ हुँदा रहेछ नि। स्टोरीहरूको त डाइरेक्टर हुन्छ स्टोरीले त मैले आफूले हेर्दाखेरि धनुषले उसले चाहिँ लिड गरेको तर यहाँ सोच्नेमा आफ्नो स्टोरी छ उसको त झन् अब त्यो उमेरले एकदम टिनेजरमै छ तर त्यो वैधव्यता उसको जाँदैछ। त्यो चाहिँ हामीले दृश्यमा हेर्दाखेरि बुझिरहेका अब सबैले बुझ्छन् होला जस्तो लाग्छ मलाई। त्यो बुझिरहेका छ त्यो उसको आफ्नो कथा छ यता अर्पणजीको आफ्नो कथा छ। म त अब त्यो लास्ट इयर दुई दुईवटा छोराको त्यही मरे त्यो मेरो आफ्नो कथा छ तर यो सबैलाई बाँड्न सक्ने त उहाँको लेखन हो। दिपेन्द्र के खनालजीले जुन लेख्नु त्यसलाई जुन निर्देशन गर्नु त्यो विशेषता त त्यहाँ नै। शर्मिला पाण्डेलाई चाहिँ अब अलि फुल कमर्सियल एकदम धुम धडाका बक्स अफिस एकदम खतरा कमाउने फिल्म यस्तो होइन। अब यो परिस्थिति चाहिँ हाम्रो कमर्सियल फिल्मै हो तर मलाई त दामभन्दा पनि यस्तो यस्तो फिल्मले नाम कमाइन्छ होइन। त्यसैमा म खुसी छु। जुन चिसो मान्छेको कम्प्लेन भइरहेको छ र रेस्पोन्स त सबैले राम्रो दिनु भएको छ अझै भन्दा बढी हुनुपर्थ्यो अथवा हुन्छ भन्ने के अरे मैले बुझिनँ। अझै योभन्दा बढी भइदिएको भए हुन्थ्यो भन्ने लाग्दैन होइन लाग्दैन एकदम राम्रो। अबको एक्सपेक्टेसन के छ किनभने दिदी अब त आमा दुई चिसो मान्छे दुई अब परिस्त्री हिट हुन्छ परिस्त्री दुई तिनवटा चाहिँ मनमा छ। चिसो मान्छे दुई बनाउने भर्खर त दुई तिन दिन भएको छ ए आमा दुई बन्छ नि बाबु। अब मैले त भोलिदेखि नै डाइरेक्टर बाबुलाई जाउँ सुटिङमा भनिसकेँ खर गर्ने हो नि म त। सरमजीले भनेको तपाईँ तपाईँ नै हो होइन न मेरो हाम्रो घर हो। दिदीले बोल्नु भएपछि त्यसमा मेरो एक शब्द पनि केही पनि काटिँदैन। चिसो मान्छे दुई पनि बन्छ बन्छ यतापट्टि बन्छ दिपा दिदी यतापट्टि चाहिँ मान्ने राजा बन्छ कि छका बन्छ फिल्म चाहिँ बन्छ टाइटल चाहिँ फिक्स भएको छैन। डाइरेक्टर चाहिँ फिक्स भयो हेन्द्राजी टाइटलमा चाहिँ अब काम हुँदैछ। अब धेरैवटा आइसक्यो छोटपटर पनि आइसक्यो होइन गर्नु भएको छ। तपाईँलाई चिसो मान्छे हेरिरहँदा कस्तो लाग्यो के कुरा सम्झना आयो र तपाईँ आफै पनि कति ठाउँमा भाग भएको मैले यस्तै एक्सपेक्ट गरेको थिएँ र यस्तै निस्क्यो र यसको भन्दा अझै राम्रो निस्क्यो। मलाई मेन चाहिँ सबै क्यारेक्टरहरूको पर्फर्मेन्स चाहिँ एकदमै दामी लाग्यो। मैले पुरा पहिला चाहिँ नेपाली मुभी हेरेको त्यति हेरेर त्यो अहिले हेर्न थालिसकेको चाहिँ थाहा भयो कि उहाँको हाम्रो नेपालमा यति धेरै ट्यालेन्टेड आर्टिस्टहरू छ यति धेरै राम्रो डाइरेक्टर्सहरू छ। मेरो आँखा चाहिँ खुल्यो र यो लेसन चाहिँ कस्तो पायो भन्दाखेरि आँसु झर्नु भन्दा पनि आँखा खुल्यो भन्नु आँखा खुल्यो हाम्रो समाज यस्तो यस्तो रहेछ आँखा खुल्यो चाहिँ भन्नु अभिनय सुन त मेन त एउटा यस्तो काम पाउनु पर्ने नै ठुलो कुरा हो होइन। पाएपछि त अफिस हुन मन लागिहाल्छ नि र यता डिरेक्टर सामान्यजी उहाँलाई के भन्नु मन लाग्छ तपाईँलाई एउटा एक्टरको हिसाबले एकदमै राम्रो लाग्छ मलाई पनि सम्झिनु मलाई लाग्यो भने मलाई र यता सिनियर एक्टरहरू छ अर्पण थापाजी उहाँहरूको कवि नै हेर्नु भयो सँगै पनि जोड्ता लाग्यो कस्तो चाहिँ हुँदो रहेछ त खासमा एउटा गर्दामा गर्ने अभिनय भनेको तपाईलाई चाहिँ कस्तो लाग्यो मैले फर्स्ट टाइम मुभी गर्दाखेरि र मैले त्यस्तो आफूलाई इमेजिन गर्दाखेरि मलाई उहाँहरूको परफर्मेन्स एकदमै गाह्रो लाग्यो तर उनीहरूले यति सजिलोसँग गरेछ कि जस्तै रियल आर्टिस्ट हो भने चाहिँ थाहा हुन्छ जस्तो लाग्यो मुभी हेरेर I'm going to